ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भएपछि अन्योलमा राष्ट्रपति राजीनामाको चर्चा, परामर्शलाई तीव्रता। एमालेसँगको फुटको 1 वर्ष एकीकृत समाजवादीलाई उपलब्धिमूलक चौथो पार्टी बन्न सफल, गठबन्धनमा पनि लाभै लाभ। अवैध संरचना हटाउन अटेर गर्नेमाथि काठमाडौँ महानगरपालिकाले चाल्यो एक्सन, धमाधम डोजर चलाइँदै। अर्थ मन्त्रालयले बजेट नदिएको रेलवे विभागका महाप्रबन्धकको गुनासो, रेलकै कारण पर्यटक बढेको प्रष्टीकरण। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट काठमाडौँमा हुने, कृतिपुर र मूलपानी मैदान तय। संसदले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै अघि बढाएपछि राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला तनावमा हुनुहुन्छ। उहाँले अहिले विभिन्न क्षेत्रका विज्ञसँग छलफल गरिरहनु भएको छ। छलफलमा सहभागी अधिकांशले राष्ट्रिय सभाबाट पनि विधेयक पारित भएर आए राजीनामा दिन सुझाएका छन्। सत्ता गठबन्धनको ध्यान पनि राष्ट्रपतिको राजीनामा आए के गर्ने भन्नेमा केन्द्रित भएको छ। प्रतिनिधि सभाले नागरिकता विधेयक जस्ताको त्यस्तै पुनः पास गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूसँग छलफल, भेटघाट र संवाद गरिरहेकी छिन्। अब आफूले चाल्नुपर्ने, चाल्न हुने सम्भावित कदम के हुन सक्छ, नागरिकता विधेयकको यही प्रावधान प्रमाणीकरण गर्दा देशलाई कस्तो असर पर्छ गर्छ, संसदलाई पुनर्विचारका लागि पठाएको विधेयक पुनर्विचार नगरी हुबहु पुनः पठाउनुले कस्तो अर्थ लाग्छ भन्दै उनी निरन्तर विज्ञहरूसँग छलफलमा छिन्। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले राष्ट्रपति कार्यालयले सन्देश सहित पुनर्विचारका लागि संसदलाई फिर्ता पठाएको नागरिकता विधेयक पुनः संसदमा हुबहु त्यही अघिको प्रावधान राखेर संसदमा पेश गर्यो र 2 भदौमा मतदान मार्फत त्यो पास पनि भएको छ। बहुमत सांसदले नागरिकता विधेयकको पक्षमा मतदान गरेपछि त्यो विधेयक राष्ट्रिय सभामा पुगेको छ। विधेयकमा पुनर्विचार गर भन्दै राष्ट्रपतिले संसदलाई फिर्ता पठाएको विधेयकलाई बलजफ्ती सरकारले पेलेर अघि बढेपछि राष्ट्रपति असन्तुष्ट छिन्। त्यसपछि राष्ट्रपतिको सक्रियता बढ्दो छ। राष्ट्रपतिले आफ्नो सुरक्षार्थ खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारी सहित कानुनविद, संविधानविद र पत्रकारहरूसँग छलफल गरेकी छिन्। ती सबै भेटमा राष्ट्रपतिले वैवाहिक अंगकृतको व्यवस्थाबारे पुनर्विचार गर्न पठाएको विधेयक जस्ताको त्यस्तै पास हुँदा चित्त दुखाइ गरेको पाइएको छ। उहाँको इन्टेन्सन एकदमै कडा देख्छु मैले र त्यो 8-10 जनाको हामी जाने 9 जनाको टोलीमा नै उहाँको अडान एउटा चट्टानी खालको थियो, स्ट्रङ छ। अब राष्ट्रपतिले जुनसुकै चाहिँ राज्यसँग सम्बन्धित निकायहरूसँग चाहिँ विचार विमर्श गर्ने, छलफल गर्ने त्यो अधिकार राष्ट्रपतिलाई छ। तर राष्ट्रपतिले गरेका काम कारबाही, छलफल कुनै पनि विषयवस्तुबाट चाहिँ संसदप्रति जुन उत्तरदायी सरकार छ उसको काम कारबाहीलाई असर गर्नु हुँदैन। तर राष्ट्राध्यक्षको जुन एउटा प्रोटोकल छ त्यस प्रोटोकल अनुसार काम गर्नलाई यो संविधानले कतै पनि छेकथुन गर्दैन। अर्कोतिर राष्ट्रपतिलाई सरकार सहित सत्तारूढ दल र विधेयक पक्षधरले दबाब पनि बढाइरहेका छन्, जसले राष्ट्रपति थप दबाबमा देखिन्छन्। फास्ट ट्र्याक मार्फत संसदले विधेयक पास गरेपछि त झन् उनलाई थप दबाब बढेको हो। राष्ट्रपतिले गलत गर्नुभएको छ। संसदमा रहेका सांसदहरू, पार्टीहरू सबै सही छैनन्। ती असाध्य बदनाम, विश्वास गुमाइसकेकाहरू पनि छन्। तर नागरिकता ऐन 2063 लाई
संशोधन गर्न बनेको यो 2079 को विधेयक छ यसमा प्रश्न उठाउने ठाउँ छैन। त्यसो त नेकपा एमाले वैवाहिक अङ्गीकृतको हकमा नागरिकता दिने प्रावधान सच्याउन माग गरिरहेको छ। राष्ट्रपतिले पनि त्यही वैवाहिक अङ्गीकृतलाई नागरिकता दिने कुरालाई पुनर्विचार गर्न सुझाएकी थिइन्, जसले सत्तारूढ दलको सातो गएको छ। सत्तारूढ दलले एमालेलाई फाइदा हुने गरी राष्ट्रपतिले कदम चालिरहेको सम्मनको शङ्का गरिरहेका छन्। त्यति मात्रै नभएर राष्ट्रपतिले राजीनामा दिन सक्ने सम्भावित कदमबारे पनि सत्तारूढ दलमा चर्चा चलेको छ। त्यसो त 3 भदौमा विज्ञहरूले राष्ट्रपतिलाई सन्देशसहित फिर्ता पठाएको विधेयक हुबहु प्रमाणीकरणका लागि आए राजीनामा दिन राय दिएका थिए। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी नेकपा एस पार्टी गठन भएको 1 वर्ष पूरा भएको छ। पार्टी गठनको 1 वर्षमा चौथो शक्ति बनेको एकीकृत समाजवादी सत्ता समीकरणमा पनि अपेक्षित उपलब्धि हासिल गर्न सफल भएको छ। नेकपा एमालेबाट विद्रोह गरी बनाइएको एकीकृत समाजवादी पार्टी गठनको 1 वर्ष पूरा भएको छ। गठन भएको 1 वर्षमा सत्ता र शक्ति आर्जन गरेको नेकपा एकीकृत समाजवादीले बिहिबार पार्टी गठनको दिवस मनाएको छ। नेकपा एमालेलाई नेपाली राजनीतिमा स्थापित गराउन जीवनको ऊर्जाशील समय व्यतीत गरेका माधव कुमार नेपालले गत वर्ष भदौमा विद्रोह गरेका थिए। अध्यक्ष केपी शर्मा ओलीको व्यवहार र कार्यशैलीबाट चिडिएका नेपाललाई वरिष्ठ नेता झलनाथ खनालले समेत साथ दिएका थिए। आफू निकटका केही नेताको बलमा एमालेबाट विद्रोह गरेका नेपाल र खनालले नेपाली राजनीतिमा अलग शक्ति बन्ने गरी एकीकृत समाजवादी पार्टीको निर्माण गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्न र तत्कालीन एमाले भित्र सुरु भएको निषेधको राजनीति अन्त्य गर्न भन्दै पार्टी गठन गरिएको थियो। एमालेको अधोगति र केपी ओलीको बहिर्गमनमा रमाइरहेको यो पार्टी काङ्ग्रेस र माओवादीको आडमा सत्ता र शक्तिमा चमत्कारपूर्ण उपलब्धि हासिल गर्न भने सफल भइरहेको छ। तर राजनीतिका पुराना खेलाडीहरूले नै बनाएको यो पार्टी न त अलग शक्तिका रूपमा स्थापित हुन सकेको छ न त एमाले भन्दा फरक नै देखिन सकेको छ। यो 1 वर्षमा हामीले ठुल्ठुला परिणामहरू प्राप्त गरेका छौँ। सबभन्दा पहिलो परिणाम हो प्रतिगमनकारी क्रियाकलाप गर्ने नेकपा एमालेको नेतृत्व झुन्डलाई सत्ताबाट तल झारेका छौँ र देशभरिका लोकतान्त्रिक समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर जुटाएर नेपालको संविधानलाई जोगाउने र राजनीतिक स्थायित्व प्रदान गर्ने काम गरेका छौँ। हामीले गरेको त्यही प्रयासका कारणले आउँदो मङ्सिर 4 गते देशभर आम निर्वाचन र प्रदेश सभाहरूको निर्वाचन हुँदैछ। गत वर्ष असारमा दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले परमादेश दिएपछि एमाले विभाजित भएको थियो। एकीकृत समाजवादीका नेताहरूले यो विभाजनलाई बाध्यात्मक विद्रोह भन्ने गरेका छन्। ओलीलाई सत्ताबाट ओह्राल्न सफल भएको एकीकृत समाजवादीका नेताहरूले चुनावमा एमालेलाई पत्तासाफ गराउने उद्देश्य रहेको बताउने गरेका छन्। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि एमाले हराउने रणनीति बनाइरहेको यो पार्टीले आफूले पनि राम्रो मत पाउने दाबी गरेको छ। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। यदि सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 15 देखि 20 लाख भोट हामीले पाउन सक्दथ्यौँ। 15 देखि 20 लाख भोट हामीले पायौँ भने 15 देखि 20 वटा सिटलाई कसैले रोक्न सक्दैन। त्यस हुनाले आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको चुनावी नतिजाले एमाले हराउने उद्देश्यमा एकीकृत समाजवादी केही हदसम्म सफल भएको देखिएको छ। तर पुरानो विचार र सिद्धान्तलाई परिवर्तन गर्न नसकेको यो पार्टी एमाले भन्दा अलग भने देखिन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वर स्थित अल्फा बिटा भवनमा डोजर चलाएको छ। यस क्रममा अवैध संरचना हटाउन आग्रह गर्न पुगेका महानगर प्रमुख बालेन्द्र शाह र अल्फा बिटाका निर्देशक दुईराज शर्मा बीच भनाभन समेत भयो। पहिलो पटक बिहान शर्माले अवरोध पुर्याएपछि दोस्रो पटक दिउँसो महानगरको टोली नक्सा र डोजर सहित नयाँ बानेश्वर पुगेर अल्फा बिटाको अवैध संरचना भत्काएको हो। तपाईको नक्सामा साउन मैले यहाँनिर त नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिन भित्र खाली गर भनेर नोटिस दिएको छैन तपाईको घरको नक्सा मसा हुन्छ अनि मैले खाली गरेर किन कसरी गर्ने मैले तपाईको घरको नक्सा मसा हुन्छ तपाईँ साउने यो दृश्य हो काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा बुद्धनगरमा रहेको अल्फाबिटा भवनमा चलाइएको डोजरको। अल्फाबिटा कम्प्लेक्सले अनाधिकृत रूपमा पार्किङ बनाएको भन्दै मेयर बालेन्द्रले डोजर चलाएका हुन्। हातमा नक्सा लिएर पुगेका बालेनले संरचना नै भत्काएका हुन्। यसअघि मेयर बालेन्द्र शाहले अल्फाबिटा कम्प्लेक्सका निर्देशक दिगराज शर्मालाई अनाधिकृत रूपले निर्माण भएको संरचना खाली गर्न निर्देशन दिएका थिए। काठमाडौँ महानगरपालिका भित्रका अनाधिकृत संरचना हटाउने अभियानलाई तीव्रता दिएका मेयर बालेन्द्र शाहले आफूले 35 दिने सूचना निकालेर नक्सा पास नगरी निर्माण गरेका संरचना हटाउन निर्देशन दिएको बताएका थिए। तर अल्फाबिटाले अटेरी गरेको भन्दै उनी आक्रामक बनेका थिए। नयाँ बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्समा बनाइएको अनाधिकृत संरचना हटाउन दिएको निर्देशनलाई निर्देशक दिगराज शर्माले नमानेपछि मेयर शाह आक्रोशित भएका थिए। त्यसक्रममा मेयर शाहले त्यहाँ अनाधिकृत रूपमा सञ्चालनमा ल्याएको फार्मेसी बन्द गर्न निर्देशन दिएका थिए। तर कम्प्लेक्सका निर्देशक शर्माले सरकारसँग अनुमति लिएर आफूले सो संरचना बनाएको जिकिर गरेका थिए। त्यही बेला बालेन्द्र शर्मा बीच भनाभन समेत भएको थियो। भनाभनका क्रममा मेयर शाहले नक्सा देखाउन शर्मासँग आग्रह गरे। तर शर्माले नक्सा तपाईसँग हुनुपर्ने भनेपछि मेयर शाहले तपाईँको घरको नक्सा अरूसँग हुन्छ भन्दै आक्रोश व्यक्त गरेका थिए। हस्पिटल खोल्ने ल्याब खोल्ने मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर हैन व्यवसाय गर्ने भनेर अप्रुभल दिनु भएको छैन तपाईसँग ल्याउनु नि त हजुरसँग हुनुपर्छ म दिन्छु हजुरलाई तपाईको घरको नक्सा मसँग हुनुपर्छ नगरपालिका के हुन्छ त तपाईको नक्सा मसँग हुनु मैले यहाँनिर त नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिन भित्र खाली गर भनेर नोटिस दिएको छैन तपाईको घरको नक्सा मसँग हुन्छ अनि मैले खाली गरेर किन कसरी गर्ने मैले तपाईको घरको नक्सा मसँग हुन्छ तपाईँ साउने त्यस लगत्तै निर्देशक शर्माले जनप्रतिनिधि भएर आवेशमा आएर नबन्न भनेपछि मेयर शाह केही शान्त देखिएका थिए। मेयर बालेन्द्रले महानगरले 35 दिने सूचना दिएको र त्यस अवधिमा पनि खाली नभएपछि आफू अनुगमनमा निस्किएको जिकिर गरे। मेयर शाह र कम्प्लेक्सका निर्देशक शर्मा बीचको सवाल जवाब लामो नै चल्यो। शर्माले बालेनलाई आवेगमा आएर नबोल्न अनुरोध गर्दै शर्माले सभ्य हुन सिक्नुपर्ने भन्दै आफूले राज्यलाई करोडौं कर तिरेर व्यवसाय गरेको बताएका थिए। तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु त्यसलाई हो सबै हस्पिटल खोल्ने ल्याब खोल्ने एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर हैन व्यवसाय गर्ने भनेर अप्रुभल दिनु भएको छैन तपाईसँग ल्याउनु नि त हजुरसँग हुनुपर्ने म दिन्छु हजुरलाई तपाईको घरको नक्सा हाम्रो प्रतिनिधि हैन तपाईहरुकै प्रतिनिधि हो नि कस्तो गर्नु तपाईले म तपाईलाई नक्सा दिन्छु भोइसमा ल्याइदिन्छु भन्दा अनाधिकृत रूपमा बनाएका संरचनाहरू खाली गर्न काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी गरेको थियो। तर त्यो सूचनाको अवज्ञा भएपछि मेयर बालेन्द्र शाहले आफ्नै नेतृत्वमा त्यस्ता अनधिकृत रूपमा बनाएका भौतिक संरचनाहरू हटाउने अभियान सुरु गरेका छन्। मेयर शाहले अनुमति बिना सञ्चालनमा आएका संरचनाहरू हटाउनका लागि काठमाडौँ महानगरपालिकाका कर्मचारी, सुरक्षाकर्मी र ट्राफिक प्रहरी समेत गरी परिचालन गरिरहेका छन्। यसअघि न्युरोड लगायतका स्थानमा समेत मेयर शाह आफै खटिएर अवैध संरचना भत्काइदिएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। काठमाडौँका फुटपाथमा जथाभावी पार्किङको समस्या नौलो होइन। पार्किङ अभावका कारणले फुटपाथमै सवारी पार्किङ गर्ने क्रम कायमै छ। अरू त अरू सरकारी कार्यालयले समेत भएकै पार्किङ प्रयोग गर्न नदिएर सडकमै पार्किङ गर्नुपर्ने अवस्था रहेको छ। काठमाडौँ जिल्ला अदालत त्यसकै प्रमाण हो। सेवाग्राहीलाई पार्किङका लागि अदालत परिसरमा ठाउँ नपाएपछि फुटपाथमा अव्यवस्थित रूपमा सवारी साधन राख्ने गरिएको छ।
काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँका व्यावसायिक भवनमा पार्किङको व्यवस्था गरिएका तर प्रयोग नभएका स्थानमा कारबाही प्रक्रिया सुरु गरेका छन्। नयाँ बानेश्वरमा पार्किङका लागि बनाइएको संरचनामा व्यापार गर्नेहरूमाथि मेयर शाहले कारबाही गरिसकेका छन्। त्यसो त व्यावसायिक भवनमा मात्र होइन, काठमाडौँ जिल्ला अदालतमा समेत भएकै पार्किङ स्थलमा सेवाग्राहीलाई पार्किङ गर्न दिइने गरेको छैन, जसका कारण सेवाग्राहीहरू फुटपाथमा सवारी पार्किङ गर्न बाध्य छन्। सुरक्षित पार्किङको एकदम अभाव नै छ यहाँ तपाईँको। अब यहाँ मोटरसाइकल राख्ने ठाउँ छैन, बाटोको छेउमा राख्नुपर्छ। बाटोको छेउमा राख्यो भने एउटा समस्या, अदालतले यहाँ पार्किङको व्यवस्था गरेको छैन। अनि तपाईँको अब चाहिँ यहाँ मोटरसाइकल राख्दाखेरि अब उठाएर लान्छ, के गर्छ, कसले के थाहा हुँदैन। यदि म जुन कार्यालयमा जाने त्यहाँ चाहिँ त्यसको पार्किङ व्यवस्था छ भने बाटोमा हिँड्ने पैदल यात्रुलाई पनि सहज हुन्थ्यो र हामीलाई पनि काम गर्न सहज हुन्थ्यो। एक ठाउँमा बाइक राखेर 15 मिनट टाढा ठाउँमा जानुपर्ने कन्डिसन छ। सोध्नुपर्ने विषय नै होइन, यो प्रष्ट देखिन्छ होइन। अब यहाँ चाहिँ नि अब यो यत्रो धेरै भिड हुने होइन, यत्रो धेरै मुद्दाको चाप हुने, यति धेरै मान्छेहरू, यति धेरै सवारी साधन चाहिँ नि लिएर आउने, यहाँको कर्मचारी, वकिल, सेवाग्राहीहरू होइन, यत्रो चाप भएको ठाउँमा अब यसरी चाहिँ नि मान्छे हिँड्ने पेटीमा होइन पार्किङ गर्नु परेको छ। जिल्ला अदालतको अन्डरग्राउन्डमा पार्किङका लागि व्यवस्था गरिएको छ, तर सेवाग्राहीले पार्किङ गर्न पाएका छैनन्। यता काठमाडौँ महानगरपालिकाले बबरमहलमा रहेको जिल्ला अदालत काठमाडौँलाई नक्सा पास भएको विवरण पठाउन समेत पत्राचार गरेको छ। नक्सा पासको विवरण आएपछि पार्किङका लागि बनाइएको संरचना अन्य काममा प्रयोग भएको पाइए कारबाही प्रक्रिया सुरु गर्ने महानगरपालिकाको तयारी छ। लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतलाई समय दिएको छ। जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन। विक्रम सम्वत 2070 साल मङ्सिरदेखि बबरमहलमा रहेको नयाँ भवनमा अदालत सञ्चालनमा रहेको छ। सेवाग्राहीको चापका कारण स्थान अभाव भएपछि अदालतको ठिक अगाडि वन विभागको भवनमा समेत केही इजलासहरू सञ्चालनमा रहेका छन्, तर पार्किङको उचित व्यवस्थापन नहुँदा सवारी चालक भने मारमा परेका छन्। पार्किङको व्यवस्था छैन, जताततै जाम छ, एकछिन रोक्ने पनि ठाउँ छैन। जिल्ला अदालतको पार्किङ छैन। हामी चाहिँ यहाँ एउटा प्यासेन्जर लिएर आएको थियौँ, त्यसको लागि चाहिँ हामी बाहिर बसिरहेको छौँ। अब पुरा ट्राफिक आयो भने चिट काट्छ हामीलाई। पार्किङको समस्या काठमाडौँ जिल्ला अदालतमा मात्र होइन, सर्वोच्च अदालतमा समेत छ। स्थान अभावका कारण अदालत परिसरभित्र पार्किङ गर्न समस्या हुने भएपछि सडकमै पार्किङ गर्नुपर्ने अवस्थामा सेवाग्राहीहरू रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। काठमाडौँ महानगरले अवैध संरचनामाथि डोजर चलाउन सुरु गरेको छ। अवैध संरचना बनाएर महानगरको आग्रहलाई बेवास्ता गर्दै अटेर गर्नेहरूमाथि प्रमुख बालेन्द्र शाह निर्मम रूपमा प्रस्तुत हुनुभएको हो। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले काठमाडौँवासीलाई सोधेका छौं, अवैध संरचना भत्काउने महानगरको अभियान कस्तो लाग्यो? मेयर बालेन्द्र शाहले जुन गर्नुभयो त्यो एकदमै सराहनीय छ। यो सरकारको नीति तथा कार्यक्रमहरू राम्रोसँग गर्न नसकेको, विकासको नाउँमा चाहिँ थुपार्न पायो भने चाहिँ त्यो विकास भन्ने जुन कन्सेप्ट बनाएको छ त्यो चिज चाहिँ गलत प्रविधि हो। र अनि हामीले के भन्छौँ भने इग्नोरेन्स अफ ल इज द एक्सक्युज। उसलाई कानुनको ज्ञान छैन भन्दा पनि जथाभावी गर्न पाइँदैन नि। त्यो चिज त थाहा छ। उसले घरको तहराहरू बनाउँदाखेरि कहाँबाट सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने होला, स्वीकृति लिनुपर्ने होला, जानकारी गराउनु पर्ने होला, कति दिनको सम्मको लागि भन्ने कुरा त हुनुपर्छ। नेपालकै सबैभन्दा पहिलो महानगरपालिकामा अव्यवस्थित हुनु भनेको नेपालको विकास कस्तो छ भन्ने कुरा विदेशीले पनि थाहा पाउने कुरा हो। यो त राम्रो काम छ, मलाई त मन परेको यो काम राम्रो। सबैले समेत गर्नुपर्छ। भोलि फेरि यसमा नि केही त्रुटि चाहिँ आउनु हुँदैन। यो कुनै पक्षलाई हेऱ्यो, कुनै पक्षलाई गर्यो, कुनै पक्षले गरेन भन्ने कुरा हुँदैन हैन। यो अहिले हेर्दाखेरि नराम्रो देखे पनि भविष्यको लागि चाहिँ एकदम राम्रो काम हो यो भविष्यको लागि। किनभने अहिले यो कुनै पनि कुरा चाहिँ अब यो सङ्क्रमण कालमा अप्ठ्यारो हुन्छ। लामो समयदेखिको अस्तव्यस्तता छ यहाँ, धेरै समयदेखि चाहिँ मान्छे अस्तव्यस्तमा रमाएर नै बसेका छन्। कसैले अस्तव्यस्तमा फाइदा पनि छ यहाँ, कसैले बेफाइदा पनि छ हैन। धेरैले दूरगामी दृष्टिकोणले अस्तव्यस्तमा बेफाइदा छ,
तत्कालमा अस्तव्यस्तमा केही फाइदा लिने मान्छेहरू पनि छन् होइन, तर यो अस्तव्यस्त भनेको कुरो अस्तव्यस्तको फाइदा कुनै दीर्घकालीन राम्रो होइन। त्यो अस्तव्यस्त हटाएर अस्तव्यस्त रहित तरिकाबाट सबैले फाइदा लिने वातावरण बन्नुपर्छ। यो बाटोमा पार्किङले त ठुलो असर गर्छ नि, नेताहरू पनि ठुल्ठुलो कुरा गर्छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले अर्थ मन्त्रालयले असहयोग गरेको गुनासो गर्नु भएको छ। महाप्रबन्धक झाले मन्त्री परिषदले भारतीय केआरसिएल कम्पनीसँगको सम्झौतामा लाग्ने रकम अर्थ मन्त्रालयले दिने निर्णय गरे पनि सम्झौता बमोजिमको रकम नपाएको गुनासो गर्नु भएको छ। उहाँले कम्पनीमा महाप्रबन्धक भएको 1 वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालनका लागि मन्त्रालयले रकम नदिएको दावी गर्नुभयो। अब स्पोर्ट्स न्यूज। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले यसबारे जानकारी दिनुभएको हो। असोज 23 गतेदेखि मङ्सिर 2 गतेसम्म क्यानले नेपाल T20 लिग आयोजना गर्न लागेका कारण पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा गर्ने तयारी भएको हो। यो 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको निर्धारित मितिभन्दा अघि हुने भएको छ। खेल काठमाडौँको मुलपानी र कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भदौ 22 गतेदेखि 28 गतेसम्म हुने सम्भावना रहेको सदस्य सचिवले बताउनु भएको छ। घरेलु टोली केन्या विरुद्धको पहिलो T20 क्रिकेटमा नेपालले जित निकालेको छ। नौरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले केन्यालाई 5 विकेटले हराएको हो। केन्याले दिएको 131 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 33 रन बनाएका थिए। आरिफ शेख 24 रनमा अभिजित रहँदा अदिल अन्सारी 2 रनमा अभिजित रहे। जितसँगै 5 खेलको सिरिजमा नेपालले 1-0 को अग्रता बनाएको छ। यस्तै नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले नेपाललाई आफ्नो पहिलो खेलमै जित दिलाएका छन्। अब नेपालले भोलि शुक्रबार दोस्रो T20 खेल खेल्नेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भएपछि अन्योलमा राष्ट्रपति राजीनामाको चर्चा, परामर्शलाई तीव्रता। एमालेसँग फुटको 1 वर्ष एकीकृत समाजवादीलाई उपलब्धिमूलक चौथो पार्टी बन्न सफल, गठबन्धनले लाभै लाभ। अवैध संरचना हटाउन अटेर गर्नेमाथि काठमाडौँ महानगरपालिकाले चाल्यो एक्सन, धमाधम डोजर चलाइँदै। अर्थ मन्त्रालयले बजेट नदिएको रेलवे विभागको गुनासो, रेलकै कारण पर्यटक बढेको दावी। र पहिलो T20 क्रिकेटमा नेपालको जित, घरेलु मैदानमा केन्या 5 विकेटले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।